राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। आज हामी विशेष गरी चुनाव केन्द्रित कुराकानी गर्नेछौँ उहाँसँग। 11 र 12 गते जुन उम्मेदवारी दर्ताको जुन कार्यक्रम रहेको छ, यसअनुसार देशव्यापी रूपमा सबै राजनीतिक दलहरूले आफ्नो उम्मेदवारी दर्ता गर्ने क्रम रहेको छ। विशेष गरी 11 गते हिजो साना दलहरूले उम्मेदवारी दर्ता गरायो भने आज ठुला दलहरूले उम्मेदवारी दर्ता गराउने जुन कार्यक्रम रहेको छ, यो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि देशव्यापी रूपमा चाहिँ उम्मेदवारी दर्ता गर्दैछ। अब चुनाव केन्द्रित कुराकानी गर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले तालमेल नगर्ने भनिरहँदाखेरि चाहिँ पछिल्लो समय तालमेलको कुरा आइरहेको छ। यो कुरा वास्तविकता के हो, यो विषयमा बुझ्नेछौँ। के राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अन्य दलहरूसँग तालमेल गर्न तयार भएको, यसले कस्तो किसिमको प्रभाव पार्छ चुनावमा र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डामा प्रभाव पर्छ कि पर्दैन, यो विषयमा कुराकानी गर्नेछ। अरू समसामयिक विषयवस्तु पनि उहाँसँग जोड्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु, राम्रो छ। तपाईँ ठिक हुनुहुन्छ? एकदमै। अब यो चुनाव तालमेलको कुरा आइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। देशव्यापी रूपमा उम्मेदवारी दर्ता गर्ने क्रममा चाहिँ रातारात चाहिँ निर्णयहरू भइरहेका छन्। भरतपुर महानगरपालिकामा एमालेसँग तालमेलको कुरा अगाडि आइरहेको छ। यस्तै झापामा त केही दिन अगाडि मात्रै दमक नगरपालिकामा ओलीको जुन गृहनगर पनि हो, त्यहाँ काङ्ग्रेस र माओवादीले राप्रपालाई सघाउने गर्यो। यो तालमेलको कुरा आइरहँदाखेरि तपाईँहरूले नै बारम्बार भन्नुहुन्थ्यो, अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि चाहिँ नेता कार्यकर्ताहरू तपाईँहरूले बारम्बार यी काङ्ग्रेस कम्युनिस्ट भनेका यिनीहरू राजनीतिक पार्टी मात्रै अलग हो, यिनीहरूको साइनबोर्ड मात्रै अलग हो, यिनीहरू सबै एउटै हुन्, एउटै पार्टी हो, यिनीहरूको साइनबोर्ड मात्रै अलग हो भन्नुहुन्थ्यो। त्यो साइनबोर्डमा चाहिँ तपाईँहरू मिसिनु भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी मिसिएको हो? अब त्यो होइन नि, जहाँसम्म साइनबोर्ड मात्रै फरक हुन्, विचार सिद्धान्तले एउटै ठाउँमा बेरिएका पार्टीहरू हुन्, गणतन्त्रवादी भनिएका, चाहे काङ्ग्रेस, चाहे कम्युनिस्ट, चाहे मधेसवादी दलहरू, चाहे कुनै पनि गणतन्त्रवादी दलहरू, साइनबोर्ड फरक, पार्टीका अध्यक्ष फरक, तर नीति विचार सिद्धान्तले एउटैबाट विदेशीहरूबाट सञ्चालित, पालित, पोषित र विशेष गरी विदेशीहरूको इच्छा र शक्तिमा चल्ने पार्टी हुन् भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको फरक मत छैन। हिजो नि त्यही हो, आज पनि त्यही हो। जहाँसम्म तपाईँले स्थानीय तहको निर्वाचनमा तपाईँहरू पार्टीमा एकाकार हुँदैनौँ, हामी कार्यगत एकता हुँदैन भनिराख्नु भएको थियो। अहिले भरतपुरमा जोडिँदै हुनुहुन्छ, झापामा जोडिँदै हुनुहुन्छ भन्ने एउटा आश्चर्यजनक प्रश्न तपाईँले म माथि जुन गरिराख्नु भएको छ। स्थानीय तह, स्थानीय सरकारमा हाम्रो चाहिँ एउटा बाहुल्यता, राष्ट्रवादीहरूको एउटा अभियानहरूको एउटा जमात, एउटा भिड र एउटा सङ्गठन देखिएको एउटा माहौल सृजना भएको देखेर विशेष गरी काङ्ग्रेस कम्युनिस्टहरू स्वाभाविक रूपले अत्तालिएको अवस्था छ। तपाईँ क्लियर हुनुपर्छ। यो बेलामा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्न सकेनौँ भने हाम्रो पनि राजनीतिक भविष्य अब अन्धकार हुन सक्ने सम्भावना छ। जस्तो कि नेपालकै लोकप्रिय अत्यन्तै ठुलो सहर भरतपुर नगरपालिका, जहाँ विगत महानगरपालिका, जहाँ तपाईँको 4 वर्ष 5 वर्ष अगाडि ठुलो एउटा राजनीतिक हङ्गामा भएको ठाउँ छ। त्यहाँ मतपत्र च्यातेर, मतपत्र खाएर चुनाव जितेको माओवादीका पुष्पकमल दाहालका प्रचण्ड पुत्रीले त्यहाँ मेयर जितेको इतिहास लामो छैन, 5 वर्ष अगाडि कुरा हो। आज त्यो ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता महसुस गर्दै, नेकपा एमाले महसुस गर्दै तालमेलको लागि हारगुहार गरेर तपाईँलाई उपमेयर लगायत वडा अध्यक्षहरू समेत विजयी गराउने एउटा सुनिश्चितता प्रदान गर्दै त्यहाँ एउटा तालमेलको अवस्था सृजना भएको छ। यो निश्चय नै निसन्देह साँचो र सत्य कुरा हो। अहिले यो पछिल्लो समय जुन देशव्यापी रूपमा देखिएको लहर, जुन कार्यक्रम आमसभा भइरहेको छ, त्यो आमसभाहरूमा चाहिँ एक किसिमको लहर व्यापक रूपमा बढ्दै गइरहेको छ। त्यो लहर चाहिँ हलोमा भोट हाल्न आएको लहर हो अथवा चाहिँ एमालेको सूर्य चिन्हमा भोट हाल्न आएको लहर हो त? भरतपुर महानगरपालिकालाई टेकेर कुराकानी गर्ने हो भने होइन। तपाईँ हामी क्लियर हुनु जरुरी छ। राजनीति भनेको त बडो गजब हुँदो रहेछ। यो बोल्ने तपाईँहरूको मिठा चिप्ला कुराहरूमा जनतालाई फसाइदिने र आफ्नो सत्ता केन्द्रित स्वार्थलाई चाहिँ जसरी भए पनि पुरा गरिदिने, तपाईँलाई म बडो गजबको खेल बडा प्रश्न पार्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नीति निष्ठा सिद्धान्तबाट 1 इन्च पनि विचलित छैन। यो क्लियर हुन म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। राष्ट्रियताका विषयमा, राष्ट्रिय स्वाधीनताका विषयमा, सनातन हिन्दू राष्ट्रका विषयमा,
सङ्घीयताका खारेजी गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, नेपालमा राज संस्था पुनर्स्थापित गर्ने विषयमा, नेपाली जनतालाई नेपालमै स्वरोजगार बनाएर राष्ट्रलाई आत्मनिर्भरता बनाउने विषयमा नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टी चट्टान चाहिँ अडिग छ सिद्धान्त त। अहिले तपाईँको भर्खरै हुने वैशाख 30 को स्थानीय तहको निर्वाचनमा स्थानीय सरकारमा पनि जनताको साँच्चीकै राष्ट्रवादीहरूको प्रतिनिधित्व हुने गरी साँच्चीकै नै धर्म संस्कृति र नेपाललाई माया गर्ने देशभक्त नेपाली जनताहरूको पनि प्रतिनिधित्व पनि गराउन सक्यो भने सबै खाले प्रयत्न त राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नु पर्यो नि। स्थानीय तहको निर्वाचनमा त्यहाँको मेयर, त्यहाँको उपमेयर, त्यहाँका वडाध्यक्षहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै साँच्चीकै एउटा राष्ट्रभक्त देशभक्त देशलाई माया गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने सोच विचार र मनस्थिति भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो देशभरि हुने स्थानीय 753वटा स्थानमा हुने स्थानीय तह निर्वाचनमा निर्वाचित गराउनु र त्यसलाई नेतृत्व गराउनु राष्ट्रिय प्रजातन्त्र पार्टीको नैतिकता र धर्म पनि हो। यति बेला काङ्ग्रेस कम्युनिस्ट भन्नेहरूले तपाईँसँग हामी जोडिन चाहन्छौँ, तपाईँलाई हामी कहीँ चाहिँ तपाईँको स्थानीय तहमा नेतृत्वमा तपाईँलाई चाहिँ निर्वाचित गराएर जनतालाई चाहिँ सेवा गराउने महत्त्वपूर्ण मौका दिन्छौँ भनिरहँदा स्थानीय तहलाई त्यो अधिकार पनि प्रदान गरेको छ पार्टीले। केन्द्रीय तहले स्थानीय तहमा ती अधिकार दिएका कारणले स्थानीय तहलाई त्यो निर्णय गर्ने अधिकार प्राप्त भएको हुँदा अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष र उपाध्यक्षकै जिल्लामा चाहिँ तालमेल हुने भयो। यो त एउटा संयोग हो होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्षकै जिल्लामा हाम्रो मेयरलाई, हाम्रो पार्टीको नेतालाई मेयरको लागि काङ्ग्रेस कम्युनिस्टले सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर भएको देखिन्छ। काङ्ग्रेस कम्युनिस्टले त यसै गरी तपाईँहरूले ल्याउने भयो नि। फेरि पनि अब केही समयपछि स्थानीय निकायको निर्वाचनपछि सङ्घीय निर्वाचन आउँदैछ, केन्द्रीय चुनावमा चाहिँ तपाईँहरूले 1-2 सिट जितेको अवस्थामा त फेरि पनि यस्तै गरेर तालमेल गठबन्धनका कुराहरू अगाडि आएको खण्डमा फेरि पनि त्यही सत्ता केन्द्रित राजनीतिमा राप्रपा चाहिँ त्यो लाइनमा गयो नि त। अब धेरैजना निराश भइरहेका छन् यो तालमेलको विषयलाई लिएर चाहिँ राप्रपाका कार्यकर्ताहरू आक्रोश पोखिरहेका छन् नि। यतिखेर म तपाईँको अत्यन्तै लोकप्रिय मिडियाका माध्यमबाट सिङ्गो देशवासी र विदेशमा समेत बस्ने राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीलाई म सबै नै निवेदन गर्न चाहन्छु, हामी नीति सिद्धान्तबाट विचलित छैनौँ। यो नीति सिद्धान्तलाई प्रतिस्थापित गर्नको लागि, पुनर्स्थापित गर्नको लागि यो नेपालको 2072 को संविधानमा लेखिएको धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र खारिजी गर्नुपर्छ, लोकतान्त्रिक गणतन्त्रको संस्थालाई हामीले विधिवत रूपमा विदा गर्नुपर्छ भन्ने विषयमा हामी यथावत रूपमा अडान छौँ। जहाँसम्म स्थानीय तहमा हाम्रो प्रतिनिधित्व गर्ने विषयमा तपाईँले तालमेलको विषयमा शङ्कास्पद ढङ्गबाट तपाईँले मात्र कुरा उठाएको होइन, देशभरिका राष्ट्रवादी दाजुभाइ दिदीबहिनीले कुरा उठाइराख्नु भएको छ। यस विषयमा तपाईँहरूसँग म जोडिएर, तपाईँहरूको मन भावना र मनमुटुसँग जोडिएर म के कुरा भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचन भनेको स्थानीय जनता, स्थानीय तल्लो तहका स्थानीय सरकार नेपालको अहिलेको सङ्घीय संरचना बमोजिम तीन प्रकारको सरकार छ देशमा। स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सङ्घीय सरकार छ। स्थानीय सरकारमा लामो समय नेपालमा काङ्ग्रेस कम्युनिस्टहरूले एकाधिकार रूपले त्यहाँ चाहिँ जनताहरूलाई घुम्रामा पारे, जनतालाई एकाधिकार रूपमा उनीहरूलाई हरेक ढङ्गले कब्जा गरेर स्थानीय तह चाहिँ उनीहरूले निर्वाचित हुने वातावरण गरेर विगत लामो 5 वर्षको इतिहासमा उनीहरूले अत्यन्तै स्वेच्छाचारी, अत्यन्तै निरङ्कुशतापन ढङ्गबाट चाहिँ त्यहाँ चाहिँ संस्थागत भ्रष्टाचार गरे, असीमित भ्रष्टाचार गरे। नेपाली जनतालाई उनीहरूले सधैँभरि जनता बनाएर त्यहाँमाथि शासन गरेर शासित भएर शासकको व्यवहार गरे। अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो दल हो जसले चाहिँ भ्रष्टाचारलाई शून्यतामा झार्ने र राजा पृथ्वीनारायण शाहको एकताका प्रतीक राजा पृथ्वीनारायण शाहलाई सर्वोपरि रूपमा चाहिँ माध्यम बनाएर राजा पृथ्वीनारायण शाहलाई सर्वोपरि रूपमा लिनेर बुद्धलाई दिएका उपदेशलाई मान्यता राखेर चाहिँ शासन गर्ने नीति जुन अपनाएको छ, यो बेलामा काङ्ग्रेस कम्युनिस्टसँग मिलेर एउटा शासन सत्ता सञ्चालन गर्ने विषयमा उनीहरूसँग स्थानीय तहमा सम्बन्धित स्थानीय तहमा काङ्ग्रेस कम्युनिस्टसँग हामी चाहिँ उनीहरूले हामीलाई नपुगेको थोरै मत काङ्ग्रेस कम्युनिस्टले हामीलाई दिन्छु र तिमीहरू पनि स्थानीय सरकारको नेतृत्व गरेर जनतालाई चाहिँ राम राज्यको रूपमा चाहिँ एउटा चाहिँ सुशासित देऊ भनेर भनिरहेको बेलामा प्रयोग भएको यतिखेर राप्रपा जसरी झापामा ओलीको गृहनगरमा ओलीलाई सक्नको लागि काङ्ग्रेस कम्युनिस्टले साथ दिने, काङ्ग्रेस कम्युनिस्टले झापामा राप्रपालाई प्रयोग गर्ने, यता भरतपुर महानगरपालिकामा प्रचण्डलाई सक्नको लागि प्रचण्डको छोरी रेणु दाहाल जो भरतपुर महानगरपालिकाको मेयर पदको उम्मेदवार, उहाँलाई सक्नको लागि चाहिँ काङ्ग्रेस
कम्युनिस्टको जुन काङ्ग्रेस नेकपा एकीकृत जुन समाजवादी छ माओवादी केन्द्र लगायत सक्नको लागि चाहिँ एमाले चाहिँ महानगरमा राप्रपालाई प्रयोग गरेको त्यो बिल्कुलै असम्भव कुराहरू हो नि। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो एउटा सशक्त दल हो, एउटा सशक्त सङ्गठन हो। अन्य जिल्लामा त तालमेल भएको अवस्था छैन। म तपाईँलाई क्लियर कुरा गर्न चाहन्छु, देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई 1 इन्च पनि विचलित नहुनमा आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी कसै फेरि पनि तपाईँहरू त त्यही लाइनमा जानुभयो। कमल थापालाई गाली गर्नुहुन्थ्यो, कमल थापाकै लाइन चाहिँ तपाईँहरूले अनुसरण गर्दै गइरहनु भएको छ भन्ने आरोप छ तपाईँहरूलाई। कमल थापासँग त तुलनै गर्न मिल्दैन नि साथी। तपाईँको कमल थापाले त देशमा झन्डै 7.5 लाख नेपाली जनताले हामीलाई मतदान गरे। 7.5 लाखभन्दा बढी हामीसँग चाहिँ नि जुन मतदान गरेको आधारले हामीले समानुपातिकमै 24 सिट मान्ने पायौँ। 24 सिट मान्ने कुन आधारमा दिएका थिए भने देशमा सनातन हिन्दू राष्ट्रका लागि, नेपालमा राज संस्था पुनर्स्थापनाका लागि, नेपालमा संहिताका विरुद्धका लागि तिमीहरूले यो संसदको प्रयोग गर भनेर कमल थापाको हामी राप्रपा नेपाललाई त्यो मत जाहेर गरेका थिए। तर उहाँले पटक सत्ता, शक्ति र लाभका पदसँग पार्टी साट्नुभयो, पार्टीले बन्धक बनाउनु भयो र उहाँले सांसद पदहरूलाई उहाँले चाहिँ त्यो ढङ्गले इस्तेमाल गर्नुभयो, प्रयोग गर्नुभयो। पटक चाहिँ आफू चाहिँ सत्तामा गएर उपप्रधानमन्त्री र मन्त्री हुने कामहरू गर्नुभयो र त्यो कुरा जनताले रुचाएन र जनताले ठुलो नसिहत दिएर सजाय दिएको फाइदा छ ठ्याक्कै भनिदिनुस्। राप्रपाले तालमेल गरेको अवस्थामा भरतपुर महानगरपालिकामा तालमेल गरेर एमालेलाई जिताएको अवस्थामा राप्रपालाई के फाइदा, राप्रपालाई विश्वास गर्ने जनतालाई के फाइदा, झापामा ओलीको गृहनगर दमक नगरपालिकामा काङ्ग्रेस कम्युनिस्टले राप्रपालाई भोट दिएर सघाएको अवस्थामा चाहिँ राप्रपालाई के फाइदा, राप्रपालाई विश्वास गर्ने पछिल्लो यो जुन लहर देखिएको छ त्यो लहरलाई के फाइदा ठ्याक्कै बताइदिनुहोस् त। तपाईँको कुनै पनि कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक निष्ठा, नीति, निर्णय चाहिँ के हो त भने देशैभरि कार्यगत एकता नगर्ने नै हो। तपाईँ क्लियर हुनुपर्छ। म तमाम दाजुभाइ दिदीबहिनी गठबन्धन भनेको देशैभरि हुने भयो, तालमेल भनेको आवश्यकता अनुसार गठबन्धन नगर्ने नै हो। तर एउटा सजिलो एउटा चाहिँ बाटो पार्टीको चाहिँ केन्द्रले खोलिदियो कि स्थानीय तहमा आवश्यकता र प्राथमिकताका आधारमा हाम्रो पार्टीले नेतृत्व तहमा विजय हुनसक्छ र जनताको सेवा गर्ने मौका पाउँछ भने स्थानीय तहमा त्यो गठबन्धन बनाउनको लागि केन्द्रबाट हामीलाई छुट पाएको अवस्थाले गर्दा यो केही ठाउँमा गठबन्धन हुने अवस्था देखियो र गठबन्धन हुँदा त्यहाँको स्थानीय सरकार हाम्रो पार्टीको नेतृत्व बन्यो भने, हाम्रो पार्टीको नेतृत्वले स्थानीय तहमा चाहिँ निर्वाचित भयो भने त्यो एउटा उसको लागि अवसर र चुनौती दुवै हो र चाहिँ हामीले भनेका कुराहरूलाई त्यहाँ पालना गर्नको लागि, त्यो प्रतिपादित गर्नको लागि त्यो मौका हो। त्यो हिसाबले हाम्रो लागि फाइदाको विषय हो, त्यो हाम्रो लागि फाइदाको विषय हो। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म अब काङ्ग्रेस कम्युनिस्टसँग हामीले दलीय हिसाबले हामी फरक विचार राख्ने, सुस्पष्ट विचार राख्ने, राष्ट्रियताको विषयमा चट्टान चाहिँ अडिग, हामीले अरू पार्टीका दलहरूलाई एउटै साइनबोर्ड फरक, झन्डा फरक, व्यक्ति फरक, तर एउटै पार्टी हो भनेर गणतन्त्रवादीहरूलाई एउटा किताबमा, हामी अर्को किताबमा बसिरहेको राजनीतिक निष्ठा विचार सिद्धान्त लिएको पार्टी भनेको यो विषयगत हिसाबले, एजेन्डाका हिसाबले, सिद्धान्तका हिसाबले हामी फरक नै हौँ, फरकै रहन्छौँ र यसको परिणाम भनेको अब हुने प्रदेश र सङ्घको निर्वाचनमा हामी गरेर देखाउँछौँ। यसमा तपाईँलाई निश्चिन्त हुनु अनुरोध गर्न चाहन्छु। सङ्घ र प्रदेशको चुनावमा पनि त तालमेल बिना जित सम्भव देखिएन नि राप्रपाको, त्यो आँट गर्न सकेन नि राप्रपाले, स्थानीय निकायको निर्वाचनमै देखियो। अब तपाईँको मिडिया मार्फत म निवेदन गर्न चाहन्छु, हामी कसैसँग पनि गठबन्धन गर्नुहुन्छ भन्ने मान्यता हामीसँग छैन, गठबन्धन गर्नु हुँदैन भन्ने हाम्रो मान्यता, दृढ सङ्कल्पित हामी मान्यता हो। अब यो एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरिका राष्ट्रवादी साथीहरूलाई, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्वतन्त्र रूपले एउटा सरल रूपले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छान्ने मौका दिनुपर्छ। त्यो मौका प्रदान हुन्छ, प्रदेश र सङ्घको निर्वाचनमा त्यो प्रदान हुन्छ, पार्टीले त्यो मौका दिन्छ र त्यही ढङ्गले चाहिँ संसद र प्रदेश सांसदहरू निर्वाचित हुन्छन् भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको छु। तालमेल सही छ। तालमेल जुन अहिले गठबन्धनको कुरा गर्नुभयो, अहिलेको भरतपुरको र झापाको कुरा गर्नुभयो, त्यहाँको स्थानीय जनताको, त्यहाँको स्थानीय स्तरको चाहना, त्यहाँको स्थानीय राष्ट्रवादी साथीहरूको इच्छा, चाहनालाई चाहिँ त्यहाँ राष्ट्रवादी नेताहरूलाई नेतृत्व गरेर त्यहाँ चाहिँ नेपाली जनतालाई राम राज्य दिने, सुशासन दिने र यसो चाहिँ स्थानीय सरकारमा नेतृत्व गर्ने कुरामा जुन खालको उहाँले अभिलाषा राख्नु भएको छ त्यस मानेमा त्यहाँ ठिक हुनसक्छ। अन्य पार्टीलाई भोट खनाउने सवालमा चाहिँ जसरी काङ्ग्रेसमा अहिले पछिल्लो समय चितवनकै भरतपुर महानगरकै विषयलाई लिएर चाहिँ जुन आक्रोश देखिएको छ, जुन विद्रोह देखिएको छ, त्यस्तै किसिमको विद्रोह यो तालमेलले राष्ट्रिय प्रजातन्त्र पार्टीमा निम्त्याउन सक्छ? अब यो सम्भावना
त छ नै। धेरै साथीहरू यो तालमेल गठबन्धनको विपक्षमा हुनुहुन्छ। तपाईँकै भनाइमा मतदाताहरूकै भनाइमा सचेत राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूकै सार्वजनिक सञ्जालमा टिप्पणी गरेको आधारमा मैले तपाईँसँग कुरा गर्ने हो भने यो गठबन्धनको विपक्षमा हुनुहुन्छ सबैजना गठबन्धन। राष्ट्रवादी पार्टी एउटा राष्ट्रको सशक्त धार्मिक सङ्गठन, सशक्त चाहिँ राष्ट्रको माटोमा जन्मेको पार्टी, विदेशीका मतियार र विदेशीका दलाल र विदेशीको खेतालाहरूबाट काम गरेका चाहिँ विदेशलाई त्यस्तै पऱ्यो भने देशै विदेशमा विलय गराउन समेत तत्पर लेन्डुप दोर्जेहरूको पार्टीसँग एकाकार गरेको कुरा रुचाउने कुरा पटक्कै भएन। त्यो छैन नै, त्यो पटक्कै स्वीकार गर्दैनन्। तर पनि त्यो स्थानीय तह जुन तपाईँले भरतपुरको कुरा गर्नुभयो, जहाँ तपाईँ झापाको कुरा गरिरहनु भएको छ, त्यो ठाउँका राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूले एकचोटि स्थानीय तहमा हामी पनि नेतृत्व तहमा गएर सुशासित राम राज्य तयार गरिदिन सक्छौँ कि भन्ने अभिलाषा बोकेर त्यहाँ तालमेलको गठबन्धनको कुराहरू गर्नुभएको छ। त्यहाँको विषयमा त्यहाँको आफ्नै खालको स्वायत्तता पनि छ, त्यहाँको आफ्नो उहाँ पार्टीको आफ्नो आधिकारिक निर्णयको पनि कुरा छ। त्यो विषयले गर्दाखेरि त्यस विषयमा अब कति हामीले टिप्पणी गर्नु कति प्रासङ्गिक हुन्छ। ठिक छ, अब भक्तपुरको सवालमा कुराकानी गर्ने हो भने जसरी काङ्ग्रेससँग सहमति भएको थियो तपाईँहरूको चाङनारायण नगरपालिकाको विषयलाई लिएर चाहिँ मेयर दिने लगायत मेयर लगायत वडाध्यक्ष दिने, अन्य वडाध्यक्षमा चाहिँ काङ्ग्रेसलाई सघाउने भन्ने जुन सहमति भएको थियो, लिखित सहमति सार्वजनिक पनि भयो, तर सहमति कार्यान्वयन हुन सक्दैन। तपाईँले यो बडा दुःखदायी छ। आज हामी चाहिँ नि 11 गतेका दिनमा छौँ, 12 गतेका दिनमा छौँ। आज हामीले उम्मेदवारी दर्ता गर्ने अन्तिम दिनमा हामी छौँ। अब केही घन्टाभित्र उम्मेदवारी दर्ता गर्ने समय सीमा सकिँदैछ। वैशाख 30 को स्थानीय तहको निर्वाचनको हामी नजिक छौँ। हामी लगभग हामी अब 12-15 दिन पछाडि स्थानीय तह निर्वाचनमा हामी होमिँदैछौँ। विगतको चाहिँ प्रदेश सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका प्रदेश सभाका उम्मेदवारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले मत दिने र अब हुने स्थानीय तहको निर्वाचन भनेको यो 79 सालमा यो वैशाखमा हुने निर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि मेयर र 4 जना वडा अध्यक्ष उम्मेदवारलाई काङ्ग्रेसले सहयोग गर्ने र 5 जना वडा अध्यक्ष र एउटा उपमेयर चाहिने नेपाली काङ्ग्रेसलाई राप्रपाले सहयोग गर्ने गरी एउटा लिखित एग्रिमेन्ट हामीसँग छ। फेरि त्यस्तो लिखित एग्रिमेन्ट छ जुन लिखित एग्रिमेन्ट उपल्लो तह माथिल्लो केन्द्रीय तह पशुपति शमशेर राणा तत्कालीन पार्टीका अध्यक्ष यताको पशुपति शमशेर राणा उताको नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको लेभलबाट छलफल भएर त्यो एउटा नीतिगत निर्णय भएको छ, लिखित निर्णय भएको छ र त्यसको उहाँहरूको दुईटा अध्यक्षको सहकार्यमा दुईको उपाध्यक्ष लेभलबाट उताबाट विमलेन्द्र निधि काङ्ग्रेसबाट यता राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विक्रम पाण्डे समेतको उपस्थितिमा भक्तपुर जिल्लाका अहिलेको तत्कालीन नेपाली काङ्ग्रेस सभापति दुर्लभ थापा र यतापट्टि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रामचरण लामिछाने र समेतको चाहिँ लिखित हस्ताक्षर भएर चाहिँ यो एग्रिमेन्ट भएको छ। अब यो एग्रिमेन्ट एकदमै अक्षरश इमान्दारितापूर्वक पालना गर्नु पर्थ्यो नेपाली काङ्ग्रेसले। राष्ट्रिय प्रजातन्त्र पार्टीले इमान्दारितापूर्वक यो सहमति पालना गर्यो। यति इमान्दारितापूर्वक पालना गर्यो जुन बेला म कुनै पनि बेला म आफै हिँडेको छु। नेपाली काङ्ग्रेसको झन्डा मुनि नेपाली काङ्ग्रेसको मञ्च मुनि मैले गएर रुखलाई भोट मागेँ र म आफै लागेर पार्टीका धेरै साथीहरू लागेर हामीले मतदान गऱ्यौँ र प्रदेश सभामा हामीले तत्कालीन अहिलेको कृष्णलाल भडेल नेपाली काङ्ग्रेसको नेतालाई हामीले मतदान गऱ्यौँ, निर्वाचित गरायौँ। हामीले निर्वाचित गराएको मन्त्री अहिले सांसद प्रदेश सांसद हुनुहुन्छ, भौतिक योजना मन्त्री पनि हुनुहुन्छ, अहिले मन्त्री पनि हुनुहुन्छ। तर अहिले त्यसको अहिले पैँचो तिर्नुपर्ने बेलामा अहिले लिखित एग्रिमेन्ट अनुसार अहिले उहाँहरूले स्थानीय तहको निर्वाचनमा हाम्रो पार्टीलाई मेयर दिनुपर्ने बेलामा उहाँले एउटा अमुक जनक खत्री भन्ने मान्छेलाई मेयरको जीवन खत्री भन्ने मान्छेलाई उम्मेदवारको रूपमा प्रस्ताव पनि गरिसक्नुभयो। यसलाई म बडा दुर्भाग्यपूर्ण रूपमा लिँदैछु। यसलाई विडम्बना काङ्ग्रेसले मेयर लिने र एकीकृत समाजवादीले उपमेयर लिने गरी गठबन्धनले सहमति गरिसकेको छ। उनीहरूले त्यो सहमति गर्यो भन्ने कुरा मलाई केही छिटफुट रूपमा मैले न्युजहरू केही सूचनाहरू मलाई प्राप्त भएको छ। यदि यो हो भने नेपाली काङ्ग्रेसका साथीहरूलाई म कान ठाडो पारेर म सुन्न आग्रह गर्न चाहन्छु। तपाईँको मिडियाको मार्फतबाट म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी शक्ति जसले गणतन्त्रवादीहरूलाई त यो वास्तवमा निभाउनु छ भने यो त विशेष गरी नै यो चाहिँ यो विदेशीको मतियार र दलाल र विदेशीको खेतालाको रूपमा चिन्छ। यसले राष्ट्रको स्वाधीनता, राष्ट्रको स्वाभिमान, राष्ट्रको अखण्डता र राष्ट्रको चाहिँ इज्जत जोगाउने काममा यसको भूमिका रहन्न। यो विशेष गरी यो विदेशीकै शक्ति इच्छामा सञ्चालित हुने पार्टीहरू हुन् भन्ने विषयमा हामी टुङ्गोमा पुगेका पार्टीका मान्छेहरू हौँ। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो एउटा लिखित सहमति हुँदै त्यति राम्रो सौहार्दपूर्ण वातावरणमा चाहिँ गठबन्धन गरेर हिजो काङ्ग्रेसको निर्वाचित गराएर मान्ने भइसकेको अवस्थामा आज आएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो धोका हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले केही दिनभित्रै
पत्रकार सम्मेलन गर्छ, तपाईँ साथीहरूलाई बोलाउँछ, प्रेस मिट गर्छ र जस्ताको तस्तै त्यो समझदारी पत्र उहाँहरूको अगाडि सार्वजनिक गर्छ। सार्वजनिक त केही साथीहरूले गरिसक्नु भएको छ, तर पनि एउटा औपचारिक रूपमा हामी सार्वजनिक गर्छौँ र चाहिँ हामीले हिजो नेपाली काङ्ग्रेसलाई दिएको मतको हामी त्यसको चाहिँ त्यो हिसाब किताब खोज्छौँ र भन्छौँ साँच्चै बेमानी साँच्चैकै राजनीतिमा धोका दिने भनेको पार्टी नेपाली काङ्ग्रेस हो भनेर देशभरिका नेपाली काङ्ग्रेस भनेको धोका पुग्ने पार्टी हो, धोकेबाज पार्टी हो, यो चाहिँ घाती पार्टी हो, योसँग विश्वास छैन भन्ने ढङ्गले हामीले जनताको माझमा भन्नुपर्ने दिन आउन सक्छ। त्यो नआओस् भन्नका लागि अझै केही घन्टा बाँकी छ। म तपाईँको मिडिया मार्फत तपाईँलाई आग्रह त्यो साथीहरूलाई आग्रह गर्नु कि अझै केही घन्टा बाँकी छ। यो केही घन्टाभित्र अझै पनि त्यो एउटा लिखित एग्रिमेन्ट अनुसार त्यो समझदारीपूर्वक नेपाली काङ्ग्रेसले त्यो समझदारी कार्यपत्रलाई उसले चाहिँ कार्यान्वयन गरोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। यदि त्यो आग्रह गरेको मैले अलि 2-4 घन्टा अगाडि मैले आग्रह गरिरहेको छ, त्यो यदि भएन भने नेपाली काङ्ग्रेसले हामीलाई त्यो धोका दियो भने अघि भने जस्तै गरी उनीहरूको गठबन्धन अनुसार उहाँको काङ्ग्रेसको उम्मेदवार र अहिले तपाईँले भनेको दलको नेता उपमेयर भएर चुनाव लड्नु भयो र राष्ट्रिय प्रधान पार्टीलाई धोका दियो भने राष्ट्रिय प्रधान पार्टीले हरेक मञ्चमा हरेक सभामा त्यसको हिसाब किताब माग्छ र भन्छ नेपाली काङ्ग्रेस भनेको बेइमानहरूको पार्टी हो, नेपाली काङ्ग्रेस भनेको धोका दिने पार्टी हो, नेपाली काङ्ग्रेसमा विश्वास नगर्नु भनेर चाहिँ हामी भन्छौँ। चुनावमा प्रभाव पर्छ, कतिको प्रभाव पर्छ? काङ्ग्रेसले त साथ दिने भएर अब चाउडा र नगरपालिका जनता जनार्दन जनताको माझमा जान्छौँ। विडम्बना छ, देशभक्त कुरा गर्ने, धर्मको कुरा गर्ने, सुशासनको कुरा गर्ने, देशलाई माया गर्ने, नेपालमा राष्ट्रसत्ता चाहिन्छ भन्ने मान्छेहरूलाई चाहिँ नि पाखा लगाएर अपराधको राजनीति गर्ने, भ्रष्टाचारको राजनीति गर्ने, दण्डहीनताको राजनीति गर्ने, चाहिँ शोषण र निरङ्कुशताको राजनीति गर्ने मान्छेहरू रोज्ने देशमा परिपाटी चलेको अवस्था छ विगतको राजनीतिक इतिहासमा। वैशाख 30 अत्यन्तै महत्त्वपूर्ण दिन छ। त्यो दिनमा म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, साँच्चै देशमा राम राज्य चाहनुहुन्छ, सुशासन चाहनुहुन्छ, मेरो देशको म नेपाली नागरिक हो, म देशको रक्षाको लागि उभिएको छु, देश चाहिँ स्वतन्त्र अविभाज्य हिन्दू राष्ट्र नेपाल होस् भन्ने चाहनुहुन्छ, मेरो देश चाहिँ कुनै देशको साम्राज्यवाद नहोस् र चाहिँ मेरो देश स्वाधीन राष्ट्र रहिरहोस्, स्वतन्त्र राष्ट्र रहिरहोस् भन्ने चाहनुहुन्छ र चाहिँ मेरो देश श्रीलङ्का, युक्रेन र अफगानिस्तानलाई नपछ्याओस् र मेरो देश चाहिँ म स्वतन्त्र भएर बस्ने चाहनुहुन्छ भने राष्ट्रिय प्रधान पार्टीलाई मतदान गर्नुहुन्छ, हलो चिन्हमा मतदान गर्नुहुन्छ। यसमा नै हामी एक्लै लडे पनि जित्छौँ। हामीसँग 94% ओमकार त हिन्दू धर्मावलम्बीहरू सनातनीहरू नै हुनुहुन्छ। हामीलाई इसाई धर्म मान्नेहरूले पनि हामीलाई मतदान गर्नुहुन्छ, किनभने हामीलाई उहाँहरूको इसाईहरूको क्रिस्चियनहरूको रक्षा हुने पनि भनेको पनि यही धर्मभित्र रहेर यही सनातनीहरूसँग रहेर नै उहाँहरूको रक्षा हुने हो। हामी एउटा यस्तो एउटा चाहिँ देशमा हामी जन्मेका छौँ। त्यस हुनाले हामी सिंहले लड्दा पनि हामी जित्न सक्ने हैसियत राख्ने र हामी नीति विचार सिद्धान्तले हाम्रो पार्टी अघिल्लो नम्बरमा हुनुपर्छ भन्ने विषयमा कुनै प्रश्न चिन्ह छैन। तर पनि विडम्बना, दुर्भाग्यपूर्ण नेपाली काङ्ग्रेस, यो नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू खोइ किन हो थाहा छैन, के बुझ्नु भएको मलाई थाहा छैन। अझै पनि रुख र सूर्यलाई मतदान गर्नुहुने सम्भावना केही देखियो, केही ठाउँबाट देखिएको अवस्था छ। अझै पनि रुख र सूर्यमा मतदान गर्नुहुन्छ भने तपाईँहरूले खोजेको अवस्था, खोजेको देश, खोजेको सुशासन, खोजेको राष्ट्र पाउनुहुन्न। त्यसो हुनाले त्यस मानेमा हामीलाई राष्ट्रिय प्रधान पार्टीको हलो चिन्हमा मतदान गराएर विजय गर्नुको विकल्प छैन। त्यसो हुनाले त्यही ढङ्गले चाहिँ सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। हस्, अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा मलाई धेरै कुराहरू भन्नु छैन। यो यो मिडियाका मार्फत म एकदमै मेरो आमा अत्यन्तै अस्वस्थ हुनुहुन्छ। अहिले भक्तपुरको आइसियुमा बेडमा चाहिँ एकदमै छटपटाहट अवस्थामा, बिमारी अवस्थामा हुनुहुन्छ। म आमाको सेवामा बिहानदेखि रातिदेखि 24 घन्टा म हस्पिटलको ढोकामा छु। राजनीतिक हिसाबले मैले त्यति समय दिन सकेको छैन। यद्यपि म आमा र देशलाई सँगै जोडेर हेर्ने मान्छे। मेरो आमा यहाँ हस्पिटलको बेडमा छटपटिरहेको अवस्था र त्यो अहिले देशको अवस्था एउटै छ र देश र आमा जननी जन्मभूमि सा स्वर्गादपि गरिएसी। आफू जन्म दिने आमा र आफू जन्मेको देश स्वर्गभन्दा पनि ठुलो हुन्छ भनेर मैले यहाँ मन मस्तिष्क र मुटुमा लिएर हिँडेको मान्छे र त्यो मान्छे भएका नाताले मैले अहिले मेरो आमालाई जति पीडा भएर अहिले हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ त्यति नै पीडा देशले भोग्दैछ। देश मैले दोहोऱ्याएर भन्छु, देशमा आर्थिक मन्दी बढ्दो छ, चुनाव गर्न सक्ने अवस्था छैन। विदेशी शक्ति आइएनजिओहरूसँग नेपालको गठबन्धनीय सरकारले पैसा मागिरहेको अवस्था छ।
त्यस्तो विदेशीहरूले पैसा नदिएर चुनाव गर्नलाई सरकारलाई धौधौ परेको अवस्था छ। देश आफैमा आत्मनिर्भर भइरहेको अवस्था छैन। देश आर्थिक मन्दीले देश भासिने अवस्थामा छ। देश चाहिँ नि कुनै पनि बेला अब एमसिसी कम्प्याक्टमा नेपालले सही गरेको अवस्था छ। अमेरिकन सेनाले देशलाई हस्तक्षेप गर्ने सम्भावना बढ्दै गएको अवस्था छ। हामी स्वतन्त्र अविभाज्य नेपालका नागरिक थियौँ भनेर कुनै दिन इतिहासमा यस्तो थियौँ भनेर बच्चाहरूलाई कथा सुनाउने दिन अब आउने अवस्था भइरहेको छ। देश त्राहिमाम अवस्थामा अगाडि बढिरहेको हुँदा देशको अवस्थालाई एकदमै डरलाग्दो अवस्थामा भयानक अवस्थामा देश बढिरहेको हुँदा देशलाई सुशासित बनाउन, देशलाई शान्तिको रूपमा अगाडि लैजान र देशलाई चाहिँ एउटा चाहिँ अमुक रूपमा एउटा राष्ट्रियता राष्ट्रको लागि चाहिँ नेपाली जनतालाई एकै ठाउँमा जोड्ने र शान्ति र सद्भावको लागि सहअस्तित्व कायम गराउनको लागि सहिष्णुता कायम गराउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन र राष्ट्रिय प्रजातन्त्र पार्टीको अब आउने वैशाख 30 को निर्वाचनमा हलो चिन्हमा मतदान गर्नुको विकल्प छैन। त्यसो हुनाले म सविनय निवेदन गर्न चाहन्छु, हलो चिन्हमा मतदान गर्नुहोस् र स्थानीय सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई निर्वाचित गराउने प्रयत्न गर्नुहोस् र त्यो निर्वाचित भएर आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई त्यो खालको अग्नि परीक्षामा हाल्नुहोस्। र भनिएको छ आमाको रगत खाए सर हुनेछ, भ्रष्टाचार गरेर खाने भनेको आमाको रगत खाए सर हुनेछ भनेर अध्यक्षजीले भन्नुभएको छ। मन्दिरमा लगेर कसम खुवाउनुहोस् र त्यो अवस्था हुनेछ र त्यो अवसर दिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। तपाईँको मिडियाको मार्फत जुन मौका दिनुभएको छ यसरी कुरा गर्ने, जुन खालको जनताका माझमा जाने मौका दिनुभएको छ, तपाईँलाई पनि विशेष रूपमा म धन्यवाद। धेरै धेरै धन्यवाद।